हरिप्रसाद गौतमका रचनाहरूमा आज ईश्वरबारे चर्चा गरिएको छ। ईश्वरको नाममा, धर्मको नाममा मानवमा कटुता, मतभेद र घातक सङ्घर्ष समेत हुने गरेकाले ईश्वरबारे बौद्धिक चर्चाको आवश्यकता अनुभव गरेर यो विषयमा चर्चा गर्ने आँट गरियो। मान्छे कहाँ अल्मलियो? कुन कुरा बुझ्नमा त्रुटि भएर ईश्वर र धर्मको नाममा अनावश्यक सङ्घर्ष हुने गर्छन्? के ईश्वर सबैको लागि एक छन् अथवा ईश्वर पनि भिन्न भिन्न छन्? मान्छेले ब्रह्माण्डका दृश्य अदृश्य अनेकौं विषयका जानकारी प्राप्त गरेको छ, तर ईश्वरबारे किन अल्मलियो? परमेश्वर, ईश्वर, देवता, भगवान के हुन्? यी शब्दहरूले कसलाई बुझाउँछ? किन भिन्न भिन्न शब्दहरू खोजियो? के ईश्वर व्यक्ति हो? संसारका सबै धर्म, सबै दार्शनिक र विज्ञानका खोजहरू मिलाएर पनि ईश्वरको सठिक स्वरूप वर्णन गर्न किन सम्भव भएन? कि ईश्वरको अवधारणा अन्धविश्वास मात्र हो? यिनै प्रश्नहरूले जीवमा श्रेष्ठ मानवको समाजलाई चुनौती दिइराखेको छन्। त्यसैले आजको चर्चामा परमेश्वरबारे एजेन्डा चयन गरियो। परमेश्वरले उनकै बारेमा थोरै भए पनि सही ज्ञान पस्किन यो वाचकलाई सहायता गरून् भन्ने प्रार्थनाका साथ सुरु गरे। विषय पेचिलो छ। परमेश्वरको व्याख्या गर्न मानव निर्मित शब्दहरू साह्रै पुड्का छन्। परमेश्वरसम्म लम्केर पुग्नै गाह्रो हुन्छ। मानव बुद्धिको विकास पनि परमेश्वरको अनन्त विस्तारलाई समेट्न सक्ने क्षमताको छैन। तर पनि प्रयास गरे केही अवश्य हुन्छ। मान्छेको बुद्धि अल्मलिने ठाउँ भनेको परमेश्वर, ईश्वर, देवता, भगवान, ज्ञानी, आध्यात्मिक व्यक्ति र धार्मिक यी शब्दहरूले के बुझाउँछ त्यसबारे प्रष्ट नभएर हो। परिभाषा दिँदा परमेश्वरबाट सुरु गर्नुपर्ने हो, तर बुझ्न सजिलो होला कि भनेर दोस्रो तह अर्थात् ईश्वरबाट सुरु गर्न चाहे। वेदान्तले ईश्वरबारे यसरी व्याख्या गरेको छ। समय समयमा परमेश्वरको प्रेरणाले यो सृष्टिमा आवश्यक परेको स्थान र समयमा मनुष्य वा अन्य जीवको स्वरूपमा मूर्त रूपमा प्रकट हुने ईश्वर हुन्। ईश्वरहरू मातापिता बिना नै वा माताको गर्भबाट प्रकट हुन्छन् वा अवतार लिन्छन् र आवश्यकता पूरा भएपछि कारणवश वा कारण बिना नै लोभ वा विलय वा मृत्यु हुन्छन्। ईश्वरहरू अनादि अनन्त हुँदैनन्। संसारमा उनीहरूको आगमन र निर्गमन हुन्छ। ईश्वरहरू संसारमा व्यवस्थाको, नियमको परिपालनमा हुने विकृतिहरूलाई सुधार गर्न, संसारलाई प्रकृतिको नियम अनुरूप चाल्न, मार्ग प्रशस्त गर्न अवतरित हुन्छन् र कालक्रममा लोभ वा मृत्यु हुन्छ। ईश्वरहरू सृष्टिको विभिन्न समयमा भिन्न भिन्न हुन्छन्। देश, काल, परिस्थिति अनुसार भिन्न संस्कार र चरित्र लिएर आउँछन्। वैदिक कालका श्री विष्णु, महादेव, ब्रह्मा ईश्वरको रूपमा अवतरित भएको भनिन्छ। ईश्वरभन्दा तल्लो तह देवताहरूको हो। कुनै एक विशिष्ट गुण वा क्षमताका अधिकार भएकाहरू देवता हुन्। हावा सम्बन्धी अधिकार राख्ने वायु देवता, पानीको अधिकारी वरुण, चट्याङ, बिजुली, वर्षाका देवता इन्द्र आदि हुन्। प्रकृतिको एक एक विषय वा ऊर्जाको सञ्चालक भार लिएका देवताहरू पनि अनेक छन्। देवताहरूलाई अमर भनिन्छ वा मानिन्छ। भिन्न भिन्न संस्कृति, भिन्न भिन्न देशमा यी देवताहरूलाई पृथक पृथक रूपले जानिन्छ। देवताहरूलाई व्यक्तिको रूपमा मान्ने गरे तापनि ऊर्जाको रूपमा मात्र हुन्। सूर्यलाई, चन्द्रलाई हामी व्यक्तिकै रूपमा वर्णन गर्दछौँ। यिनीहरूलाई देवता भनेर मान्दछौँ, तर यिनीहरू व्यक्ति होइनन्। देवता मन्दिरको तह भगवानहरूको हो। जो व्यक्तिले परमेश्वरको अनुभव गर्दछ, परमेश्वरको आनन्द अनुभूतिमा प्रवेश गर्न सफल भएको छ, त्यस्ता व्यक्तिलाई ज्ञान प्राप्त गरेको भगवान भनिन्छ। जो यही संसारमा बाँच्छ, सांसारिक गतिविधि गरे पनि संसारमा लिप्त रहँदैन,
शरीर र आत्मालाई भिन्न हुन् भनेर जान्दछ। भगवानहरू गुरु मार्गदर्शक भएर संसारको हितको लागि जिउँछन्। यिनीहरूमा विभिन्न सिद्धिहरू अनायास पाइन्छन्। बुद्ध महावीर नानकलाई भगवानको भूमिकामा पाइन्छ। आध्यात्मिक व्यक्ति त्यो हो जसले परमेश्वर एक छ भन्ने जान्दछ, आत्मा र शरीर अलग हुन् भनेर जान्दछ, तर अनुभव गरेको हुँदैन। अनुभव गर्ने प्रयासमा लागेको हुन्छ। अप्ठ्यारो परिस्थितिमा पर्दा आत्मा र शरीर एकै हो भनेर अटल रहन सक्दैन। धार्मिक व्यक्ति त्यो हो जसले भगवानहरूद्वारा देखाइएको संस्कार, कर्मकाण्ड र व्यवहार अनुसरण गर्दछ। समाजमा सहयोगी, दयालु र नीति नियम मान्ने व्यक्तिको रूपमा चिनिन्छ। अब परमेश्वर अर्थात् यो ब्रह्माण्डको सर्जक, पालक, विनाशक, परम सत्ताको बारेमा कुरा गरौँ। वेद, बाइबल, कुरान, बौद्ध तथा जैन मार्ग, सिख मार्ग र जुडा धर्ममा परमेश्वरलाई निराकार, निर्गुण भनिएको छ। बाइबलमा गड अर्थात् परमेश्वरको कुनै रूप बताइएको छैन, तर ओम्निपोटेन्ट, सर्वशक्तिमान, ओम्निप्रेजेन्ट वा सर्वव्यापी र ओम्निसेन्ट वा सर्वज्ञानी भनिएको छ। इस्लाममा पनि परमेश्वरलाई निराकार रूपमै उल्लेख गरिएको छ। परमेश्वरको कुनै ठोस मूर्त रूप हुन सक्दैन भनेर इस्लाममा मूर्ति पूजा वर्जित छ। बुद्धले ईश्वरबारे व्याख्या गर्नु नै उपयुक्त ठानेनन् र परमेश्वरको कुनै वर्णन नै गरेनन्। परमेश्वरलाई अनुभव कसरी गर्न सकिन्छ भन्ने प्रक्रिया, तप र साधनाका उपायहरू, प्रक्रियाहरू मात्र दिए। सिख धर्ममा परमेश्वरबारे छोटोमा तर बढी सार्थक र हामीले बुझ्ने किसिमको वर्णन छ। यो वर्णन यहाँ प्रस्तुत गर्न मन लाग्यो। सिख धर्ममा यस्तो छ वर्णन: एक ओंकार सतनाम कर्ता पूरक निर्भय निर्वैर अकाल मूर्त अजुनी शैव गुरु प्रसाद। यति नै हो। पहिलो शब्द एक अर्थात् परमेश्वर एक छ। ओंकार, परमेश्वरको प्रकृति ओं जस्तो छ, अर्थात् ओंको सठिक ध्वनिमा प्रवेश गर्दा परमेश्वरको अनुभूति हुन्छ। कार अर्थात् यो सारा ब्रह्माण्डको कारक परमेश्वर हो। सतनाम, परमेश्वर सत, रज, तम तीन गुण मध्ये सत हो। यसमा रजोगुण वा तमोगुणका विकारहरू हुँदैनन्। यही एक ओंकार सत नै परमेश्वरको नाम भनेर सिख धर्ममा भनिएको छ। त्यसपछि परमेश्वरका गुणहरूको उल्लेख गरिएको छ। पहिलो गुण कर्ता, ब्रह्माण्डको कर्ता, ब्रह्माण्डको सञ्चालक वा सृष्टिकर्ता। पूरक, संस्कृत शब्द पुरुषबाट आएको, पुरुषेति इति पुरुषः। ब्रह्माण्डको सबै ठाउँमा र चिजमा पूरा भरिएको यो ब्रह्माण्डलाई पुरुष र प्रकृति मिलेर अस्तित्वमा रहेको भनिन्छ। यहाँ पुरुष शब्द भाले जातलाई नबुझाएर सबैमा परिपूर्ण रहेको अर्थमा लिइएको छ। निर्भय, निर्भौ भनेर पनि भनेको पनि सुनिन्छ। परमेश्वरलाई कसैको डर हुँदैन, अर्थात् कसैको कर, काप, प्रार्थना, विरोधबाट प्रभावित हुँदैन। निर्वैर, परमेश्वरको कसैसँग वैरी भाव छैन। आस्तिक होस् वा नास्तिक होस्, जीव होस् वा जड होस्, सबैमा परमेश्वर समभाव छ। अकाल, समयको बन्धनमा परमेश्वर छैन। कालले यहाँ समय र अन्तरिक्ष वा विस्तार वा दूरी, टाइम एन्ड स्पेस दुवैलाई बुझाउँछ। परमेश्वरमा समय र दूरीको प्रभाव छैन, त्यसैले अनादि अनन्त भनिन्छ। मूर्त, परमेश्वर निराकार छ, तर ऊ आफ्नै प्रेरणाले अनायास मूर्त रूप पनि लिन सक्दछ। विज्ञान र बाइबलले पनि यही भन्दछ। विज्ञान भन्छ सृष्टिको अगाडि केही थिएन, त्यस्तैमा अचानक बिग ब्याङको घटना भयो र यो ब्रह्माण्डको सृष्टि भयो। बाइबलमा पनि सुरुमा केही थिएन, परमेश्वरको इच्छा वा प्रेरणाले पहिला उज्यालो भयो र यो सृष्टिको सुरुवात भयो। अल्बर्ट आइन्स्टाइनले पनि E=mc² सूत्रमा यही प्रमाणित गरेका छन्। पदार्थ शक्तिमा रूपान्तरण हुन सक्छ र शक्तिबाट पदार्थ उत्पन्न हुन सक्छ।
सन् 2012मा स्विट्जरल्यान्डको एउटा 27 किलोमिटर लामो गोलाकार सुरुङ आकारको विज्ञानको प्रयोगशालामा हिग्स बोसन भन्ने कण फेला पर्यो, जसलाई गड पार्टिकल पनि भनियो, किनभने हिग्स बोसनको निरीक्षणबाट थाहा लाग्यो कसरी पदार्थ बन्दछ। अब अर्को परमेश्वरको गुण अजुनी। परमेश्वरको जन्म वा मृत्यु छैन। शैव अर्थात् स्वयम्भू, आफै आफ अस्तित्वमा रहने। परमेश्वरलाई कसैले बनाएको होइन, यो आफै आफ भएको हो। गुरु प्रसाद। परमेश्वरबारे कसरी जान्ने भन्दा यो गुरु प्रसादद्वारा प्राप्त हुन सक्छ। गुरुको मार्गदर्शनमा सही साधना र प्रयास गरे परमेश्वरको अनुभव गर्न सकिनेछ। वेदान्तले पनि यस्तै व्याख्या गरेको छ। वेदान्तमा परमेश्वरलाई निर्गुण र निराकार भनिएको छ। यही निर्गुण र निराकार परमेश्वरले मूर्त रूप लिएर ईश्वरको रूपमा प्रकट हुन सक्दछ। विष्णुलाई यस्तै निराकार ब्रह्मबाट प्रकट भएका ईश्वर भनेर उल्लेख गरेको छ। संसारमा परमेश्वरको अस्तित्व र प्रामाणिकताबारे अलमल अज्ञान सङ्घर्षका केही प्रमुख कारणबारे चर्चा गरौँ। पहिलो त ईश्वर र परमेश्वर एक होइनन्। परमेश्वर अनादि अनन्त सर्वव्यापक छ। परमेश्वर व्यक्ति होइन। विज्ञानको भाषामा भन्नु हो भने परमेश्वर एनर्जी अर्थात् शक्ति वा ऊर्जाको रूपमा छ र यसको गुण इन्टेलिजेन्स वा सत्प्रज्ञायुक्त हुन्छ, जसलाई धेरै विद्वानहरूले असीम बुद्धि पनि भनेका छन्। जबकि ईश्वरहरू स्थान काल अनुसार भिन्न हुन् र व्यक्ति हुन्। ईश्वरहरू संसारमा परमेश्वरको सत्मार्गलाई व्यवस्थापन गर्ने गाइड हुन्, पथ प्रदर्शक हुन्। ईश्वरहरूको मार्ग अनुसार तप साधना गरेर परमेश्वरको अनुभूति र सिद्धिहरू हासिल गर्न सकिन्छ। ईश्वरहरूले देखाएको मार्ग विधि प्रक्रिया गरेर विभिन्न सिद्धिहरू प्राप्त गर्नलाई ईश्वरले दिएको वरदान मानिन्छ। ईश्वरहरू अनेक हुन्छन्। ईश्वरहरू अनादि अनन्त होइनन्। ईश्वरहरू लोप भएपछि पनि चेतनाको रूपमा रहिरहेको भनिन्छ। दोस्रोमा परमेश्वर व्यक्ति होइन भने सद्गुणी ऊर्जा मात्र हो भने संसारको कार्य सृष्टि पालन विनाश कसरी गर्न सक्छ? कार्य गर्न व्यक्ति नै हुनुपर्दछ र? सूर्य व्यक्ति होइन, तर सूर्यको ऊर्जाले समुद्रको पानी बाफ बनाउँछ, बादलमा परिणत गर्छ, वर्षा गराउँदछ, पृथ्वीलाई अन्न फलफुल युक्त बनाउँछ। सूर्यको ऊर्जाद्वारा वा सूर्यको शक्तिद्वारा गरिने कार्य मान्छेले गर्न सक्छन् र? सूर्यले लाखौं टन पानीलाई अनायासै बाष्प बनाउँछ र सारा पृथ्वीलाई वर्षा गराएर पानी दिन्छ। प्रकाश तथा अन्य शक्ति विकिरण गर्दछ, जसले गर्दा पृथ्वीमा जीवन सम्भव छ। फेरि परमेश्वर ऊर्जा वा शक्ति हो भने प्रज्ञा वा बुद्धि कसरी धारण गर्न सक्दछ र? हो, परमेश्वरमा रहेको बुद्धि वा इन्टेलिजेन्स हाम्रो मस्तिष्कको जस्तो तार्किक बुद्धि होइन। प्रकृतिका नियमहरू नै परमेश्वरको बुद्धि वा इन्टेलिजेन्स हो। तिनै प्राकृतिक नियमहरूद्वारा परमेश्वरद्वारा गरिने कार्यहरू सञ्चालित हुन्छन्। जुन नियमले निश्चित समयमा ऋतुहरू परिवर्तन हुन्छन्, बोट बिरुवाले फल दिन्छन्, ती नियमहरू नै परमेश्वरका नियम हुन्। हामी प्राकृतिक नियम भन्दछौँ। यी नियमहरू सृष्टिको कार्य सञ्चालन गर्न सधैँ निश्चित नियममा निश्चित समयमा कार्यहरू गरिरहेका हुन्छन्। प्रकृतिले अनायासै गर्ने कार्यहरू हामी मानवले त्यतिकै सठिक त्यति नै व्यापक रूपमा गर्न सक्छौँ र? परमेश्वरको बुद्धि वा इन्टेलिजेन्सलाई कतिपय विद्वानले असीम बुद्धि भनेर भनेका छन्। त्यो पहिला नै उल्लेख गरिएको छ। परमेश्वरको बुद्धि वा प्राकृतिक नियमहरू यति सठिक यति व्यापक छन् कि त्यसको तुलनामा मानव मस्तिष्कको बुद्धि अति नगण्य छ। ब्रह्माण्डमा विद्यमान परमेश्वरको व्यापक कल्पनातीत बुद्धिको उल्लेख गर्न वर्णन गर्न नसकिए पनि एउटा सानो अति क्षुद्र उदाहरण लिउँ न। मानव शरीर आमाको गर्भमा प्रवेश गर्दा एउटा मात्र अति क्षुद्र आँखाले नदेखिने कोशिका हुन्छ। त्यही कोशिकाले आफ्नै
आफै आमाको शरीरबाट आहार सङ्ग्रह गर्दछ। क्रमशः शरीरका अङ्गहरू ठिक समयमा ठिक अनुपातमा बनाउँदै जान्छ। त्यही क्षुद्र कोशिकामा रहेको बुद्धिले नै करोडौँ कोषहरू मस्तिष्कमा मात्र बनाउँछ। मान्छे वयस्क हुन्जेलसम्म शरीरमा लगभग 1 लाख किलोमिटर रक्त प्रवाह गर्ने साना ठुला रक्तनलीको निर्माण गर्दछ। दिनमा लगभग 7,500 लिटर रक्त पम्प गर्ने मुटु बनाउँछ। 650 भन्दा बढी मांसपेशीहरूद्वारा शरीर सञ्चालन गर्दछ। श्वास प्रश्वास, मुटुको धड्कन नियमित चलाउँछ। हामीले खाएको खानामा कुन प्रोटिन, कुन कार्बोहाइड्रेट, कुन खनिज पदार्थ छुट्याउँछ, काममा लगाउँछ। लाखौं कोशिकाहरू हाम्रो शरीरमा दिनौं मर्दछन्, लाखौं नयाँ कोशिका बन्दछन्। यस्ता हजारौं कार्यहरू हाम्रो शरीरले चुपचाप गरि नै रहन्छ। हामी निदाएको बेला पनि मुटु, फोक्सो, पाचन तन्त्र सठिक रूपले कार्य गरिरहन्छन्। एकजना मान्छेको शरीरमा हुने सबै गतिविधिहरू विज्ञानलाई गर्न लगाउनु भने एउटा ठुलो सहरभन्दा धेरै ठाउँमा कारखाना स्थापन गर्नुपर्ने हुन्छ। कति हल्ला, कति प्रदूषण, कति अस्तव्यस्तता, कति मजदुर चाहिन्थ्यो होला। त्यही काम हाम्रो शरीरमा परमेश्वरको बुद्धि अर्थात् प्राकृतिक नियमहरूद्वारा निशब्द र सठिक योग्यताका साथ चलिरहेको छ। चौथो, ब्रह्मा, विष्णु, महेश, यीशु ख्रिस्ट, पैगम्बर मुहम्मद, बुद्ध, महावीर, नानक आदि परमेश्वर होइन। परमेश्वरको स्वरूप र गुण अनुसार संसारलाई गाइड गर्ने, सहयोग गर्ने, व्यवस्थापन गर्ने व्यक्तिहरू हुन्। यीमध्ये कुनै ईश्वर होलान्, कुनै भगवान होलान्। हामी सामान्य मानवको क्षुद्र बुद्धिले उनीहरू कुन तहमा पर्दछन् वा कति क्षमता राख्दछन् छुट्याउन सक्दैनौँ। त्यसैले ईसाईले यीशुलाई सर्वोच्च ठान्दछन् भने वैष्णवले विष्णुलाई, शैवले शिवलाई, इस्लामले मुहम्मदलाई सबैभन्दा माथि राख्दछन्। यदि एउटा व्यक्तिले आजीवन आफ्नै गाउँमा घरमा मात्र बस्दछ, अन्य कुनै ठाउँमा जाँदैन भने त्यसको लागि आफ्नै गाउँघर नै सारा विश्व हुन्छ। जब ऊ देश विदेश जान्छ, विभिन्न जाति, धर्म, संस्कारका मान्छेसँग सम्पर्क राख्दछ, उसले आफू के हो, आफ्नो हैसियत के हो थाहा पाउँछ। त्यस्तै आजीवन एउटै धर्म र संस्कारलाई मात्र पढ्ने, बुझ्ने र व्यवहारमा ल्याउनेले आफूले मानेको भगवान वा ईश्वर मात्र ईश्वर हुन्, अरूका झुट्टा हुन् भनेर लिन्छ। परमेश्वरको अनुभूति लिन पौराणिक कालमा अनेक कष्ट सहेर जीवनलाई जोखिममा राखेर तपस्या गर्ने चलन थियो। आजको युगमा विभिन्न शास्त्र विज्ञानका खोज, विद्वान र ज्ञानी व्यक्तिहरूको व्याख्याबाट परमेश्वरबारे जान्न सहज भएको छ। पौराणिक कालको भन्दा अधिक सहज प्रक्रिया र उपायहरू गरेर परमेश्वरको आनन्द अनुभूति लिन सहज भएको छ। एउटा जरुरी कुरा भन्नै पर्दछ, परमेश्वरको बारे जान्न हाम्रो जीवनमा चेतन मस्तिष्क नै प्रशस्त छ। तर परमेश्वरको बारे जानेर मात्रै परमेश्वर ऊर्जा हो, प्रज्ञा हो, व्यक्ति होइन भन्ने कण्ठ हुँदैमा परमेश्वरको अनुभूतिको सुफल पाइँदैन। मन र चरित्रमा कुनै परिवर्तन हुँदैन। परमेश्वरको अनुभूति गर्न, शरीर र आत्मा अलग हुन्, आत्मा अमर छ भन्ने साँच्चै अनुभव गर्न हाम्रो अवचेतन मस्तिष्कको केही अंश सक्रिय बनाउनै पर्दछ। अवचेतन मस्तिष्कको सक्रियता जति वृद्धि हुन्छ त्यति नै अतीन्द्रिय अनुभूतिहरूको उपलब्धि हुँदै जान्छ। ध्यानको प्रयोग हाम्रो अवचेतन मस्तिष्कलाई सक्रिय बनाउनका लागि हो। अवचेतन मस्तिष्कको सक्रियताको विभिन्न तहमा मानवको तेस्रो नेत्र, कुण्डलिनी जागरण, विभिन्न अलौकिक सिद्धिहरू उपलब्ध हुन्छन्। आज विज्ञानले के निश्चित गरेको छ भने हाम्रो मस्तिष्कले आध्यात्मिक गुणहरू अनुभव गर्न, सामान्य मान्छेलाई महान र उन्नत गुणहरू युक्त बनाउन हाम्रो मस्तिष्कमा विशेष फ्रिक्वेन्सीका भाइब्रेसन जरुरी छ। जस्तै एकजना व्यक्ति स्वस्थ, फुर्तिलो, जाँगरिलो, प्रष्ट बुद्धि र आकर्षक व्यक्तित्वको हुन हाम्रो मस्तिष्कको भाइब्रेसन बीटा तरङ्गमा रहनु पर्दछ। बीटा तरङ्ग भनेको 13 देखि 30 हर्ज सम्मलाई भनिन्छ। 30 हर्जभन्दा माथि जति माथि भाइब्रेसन रहन्छ
मान्छेको मानसिक स्थिति त्यति नै अव्यवस्थित, अस्थिर र अस्वास्थ्यकर हुँदै जान्छ। 50 वा 60 हर्जभन्दा माथि भएपछि असामान्य रूपले कार्य गर्दछ, होस हराएर पागल हुन सक्दछ। त्यसैगरी आल्फा तरङ्ग अर्थात् 8 देखि 13 हर्जको बीचको फ्रिक्वेन्सीमा तरङ्गित मस्तिष्कले शान्त मन, सचेत र तीक्ष्ण बुद्धि प्रदर्शित गर्दछ। 8 देखि 9 हर्जसम्ममा मनमा गहिरो शान्ति, आँखा बन्द भई ध्यान लागेको अवस्था देखिन्छ। चेतन र अवचेतन मस्तिष्क बीच सम्पर्क हुन लाग्छ। थीटा तरङ्ग 4 देखि 8 हर्जको बीचमा तरङ्गित भएको मस्तिष्कमा थीटा तरङ्ग हुन्छ। ध्यानी, साधक, कविहरू कवितामा डुबेको बेला थीटा तरङ्ग मस्तिष्कमा रहन्छ। यो अवस्थामा अवचेतन मस्तिष्क सक्रिय हुन थाल्छ। अवचेतन मस्तिष्कको शीर्षमा पुग्न ध्यानमा सम्बोधिको अवस्थामा पुग्दा डेल्टा तरङ्ग अर्थात् मस्तिष्कमा 1 देखि 4 हर्जको भाइब्रेसन हुनु आवश्यक छ। परमेश्वरलाई अनुभव गर्न बुद्ध, महावीर, यीशु ख्रीष्ट, पैगम्बर मुहम्मदको पर्यायमा पुग्न मानव मस्तिष्क साधारणतः डेल्टा तरङ्गमा तरङ्गित हुनुपर्दछ। मस्तिष्कको तरङ्गलाई व्यवस्थित गरी बीटा तरङ्गबाट क्रमशः डेल्टातिर लैजान ध्यान, प्राणायाम, उचित आहार विहार, मानसिक साधना गरिन्छ। अवचेतन मस्तिष्कको सक्रियता बिना परमेश्वरको अनुभव गर्न सकिँदैन। केवल मैले जाने भनेर गौरव गर्न र अरूलाई सुनाएर आत्मसन्तुष्टि लिने काम मात्र हुन्छ। हाम्रो चेतन मस्तिष्क 10% र अवचेतन मस्तिष्कको क्षमता 90% छ। चेतन मस्तिष्क सांसारिक क्रियाकलाप गर्न प्रशस्त छ, तर परमेश्वरको अनुभव लिन अवचेतन मनलाई उपयोग गर्नै पर्दछ। अघि परमेश्वर, ईश्वर, देवता, भगवानहरूको काम, कर्तव्य, अधिकारबारे चर्चा गरियो। तर यहाँ यो पनि बुझ्नु पर्दछ कि ईश्वरहरू आवश्यकता अनुसार देवता र भगवानको काम पनि गर्न सक्दछन्। जस्तै श्रीकृष्णले द्रौपदीको वस्त्रहरणमा सहायता गरेर अर्जुनलाई विराट स्वरूपको दर्शन गराएर ईश्वरको भूमिका निर्वाह गरे। कुनै समय भगवानको भूमिका निर्वाह गरे भने अन्य समयमा सामान्य ज्ञानी आध्यात्मिक व्यक्तिको भूमिका निर्वाह गरे। अन्तिममा अब एउटा प्रश्न लिउँ, के हामी सामान्य मान्छे पनि साधना गरेर भगवान, देवता वा ईश्वर हुन सकिन्छ? राम्रो प्रश्न छ। देवता र ईश्वर हुने प्रक्रिया र साधना त भगवान भइसकेपछि मात्र बुझ्न र गर्न सकिन्छ। भगवानसम्म पुग्न मान्छेले साधना र प्रयास गरे सम्भव छ। भगवान बुद्धले यही भनेका छन्, तिमी प्रयास गर अनि आफै बुद्ध बन। सही प्रयास, सही साधना गरे भगवान बन्न सम्भव नहुने होइन। सही साधनाद्वारा हाम्रो अवचेतन मस्तिष्कलाई भगवान हुने लायक बनाउन सक्नुपर्दछ। यसअघिका जन्महरूमा पनि साधना गरिएको भए, अवचेतन मस्तिष्कको कोशिकाहरूले आध्यात्मिक वातावरण पाएको भए, मार्गदर्शक गुरुहरूको सहायताले ध्यान तपस्या गरी भगवानको श्रेणीमा उक्लिन सम्भव छ। बुद्धको पूर्व जन्महरूमा पनि उनले साधना र प्रयास गरेको, भगवान हुने बाटोमा प्रयास गरेको अनेकौं कथा बुद्धका जातक कथाहरूमा पाइन्छ। भगवान रजनीश वा ओशोले पनि भनेका छन्, 10 जन्मसम्म लगातार कोसिस गर्दा ज्ञान प्राप्त भयो भने भगवानको पदमा पुग्यो भने चाँडै भएको मान्नुपर्दछ। श्रोता मित्र, परमेश्वरबारे व्याख्या गर्नु मेरो क्षुद्र क्षमताभन्दा बाहिरको कुरा हो। तर पनि सबैको परमेश्वर एक छ। परमेश्वरद्वारा सृजित ईश्वर, देवता र भगवानहरूलाई नै परमेश्वर मान्दा मानव समाजमा सङ्घर्ष र घृणा उत्पन्न भएकोले यो अडियो प्रस्तुत गरेँ। यहाँहरूले सुनेर प्रतिक्रिया दिनुभए सुधार गर्ने ठाउँमा सुधार गर्न सहज हुन्छ भन्ने आशा राखेको छु। आजलाई यति नै। सबैलाई धन्यवाद।